हेलो एभ्रिवान, हामी चाहिँ डिफरेन्सियल क्यालकुलस हेरिरहेको थियौँ र डिफरेन्सियल क्यालकुलसमा हामीले अगाडिको भिडियोमा केही सिम्पल कुराहरू हेऱ्यौँ। इन्टरसेक्सन अफ कर्भ्सहरूको, एङ्गल अफ इन्टरसेक्सन अफ कर्भ्सहरू, सब टेन्जेन्ट, सब नर्मलहरू, त्यसै गरी डेरिभेटिभ अफ आर्क लेन्थहरूको बारेमा हेऱ्यौँ। आजको हाम्रो स्टार्टिङ टपिक भनेको चाहिँ पोलर इक्वेसन अफ कर्भ छ। हामी चाहिँ टेन्जेन्ट्स एन्ड नर्मल्सको बारे कुरा गरिरहेका थियौँ है। पोलर इक्वेसन अफ कर्भ छ। सुरुमा अब पोलर इक्वेसन भनेको के हो त्यो कुरा बुझ्न जरुरी छ है। के हो त पोलर इक्वेसन भनेको? जस्तै पोलर कोअर्डिनेट्सको बारेमा बुझ्नुपर्ने हुन्छ। सुरुमा कार्टेसियन कोअर्डिनेट्समा के गर्छ, सबै कुरालाई बक्सा बनाएर काम गर्छ यसरी हैन। कुनै कुराको पोजिसन भेट्नु पर्यो भने सपोज मैले 2 डाइमेन्सनमा कुरा गरेँ नि, यतापट्टि x छ, यतापट्टि y छ है। र यसको चाहिँ के गरिन्छ, सुरुमा यसले कति होरिजेन्टल डिस्टेन्स कुद्यो त, यतापट्टि कति होरिजेन्टल डिस्टेन्स कुद्यो भनेर भेटिन्छ। त्यसपछि भर्टिकल डिस्टेन्स कति गयो त, होरिजेन्टल डिस्टेन्स कति कुद्यो र भर्टिकल डिस्टेन्स कति कुद्यो, त्यो कुराले चाहिँ हामीलाई यो पोइन्टको के दिन्छ, भ्यालु दिन्छ। कहाँनेरि छ भन्ने कुरा थाहा हुन्छ हामीलाई। यो सिस्टम भनेको चाहिँ कार्टेसियन कोअर्डिनेट सिस्टम भयो। हामीले ओरिजिनको पोइन्टबाट कुद्दै जान्छौँ। कहाँ छ ओरिजिन त्यो अनुसार डिपेन्ड हुन्छ। ओरिजिनबाट होरिजेन्टल डिस्टेन्स कति कुद्नु पर्ने हो र त्यसपछि भर्टिकल डिस्टेन्स माथि कति कुद्नु पर्ने हो। होरिजेन्टल डिस्टेन्स मात्रै कुदेर त यो पोइन्ट भेटिँदैन, भर्टिकल डिस्टेन्स मात्रै कुदेर पनि यो पोइन्ट भेटिँदैन हैन। त्यसैले दुईटा कोअर्डिनेट चाहिन्छ। अब यसलाई अर्को तरिका पनि छ भेट्ने। अर्को तरिका भनेको ओरिजिनदेखि सपोज यो पोइन्टसम्मको डिस्टेन्स कति छ त्यो नाप्ने र त्यसपछि एङ्गल अनुसार नाप्ने भन्न खोजेको। मैले यहाँनिर मेटाइदिएँ। यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति छ होला भन्ने कुरा नाप्ने र यो एक्स एक्सिससँग कति एङ्गल बनाइरहेको छ त्यो कुरा नाप्ने। किन दुईटा चाहियो भन्दा सपोज अब डिस्टेन्स हो भने, सपोज यो डिस्टेन्स आर हो हैन। यो डिस्टेन्स आर भयो त यता पनि आर बनाउन सक्थेँ मैले। यतापट्टि कोअर्डिनेट बनाएर यता पनि आर हुन्थ्यो, यता पनि आर हुन्थ्यो, यहाँ पनि आर हुन्थ्यो, यहाँ पनि सबैतिर मैले आर बनाउन सक्थेँ नि। अब एङ्गलले के गर्यो त भन्दा, एङ्गल जहिले पनि यसरी एन्टी क्लकवाइज मेजर हुन्छ। एङ्गलले ठ्याक्कै के दियो भने तपाईँले चाहिँ यो पोइन्टबाट जानु पर्यो है, अनि त्यो ठ्याक्कै तपाईँले भनेको पोइन्ट पुग्न सकिन्छ भनेर भन्न खोज्यो यसले। ठिक छ, हो त्यही भन्न खोज्यो कि मलाई यो आरको भ्यालुले ठ्याक्कै यति डिस्टेन्समा छ भनेर भन्छ र थीटाले चाहिँ मलाई डिरेक्सन दिने काम गर्छ। ठ्याक्कै तपाईँ यो डिरेक्सनमा जानुभयो भने त्यो पोइन्टमा पुग्न सक्नुहुन्छ। त्यसैले आर र थीटा दुइटै चाहिन्छ। यसलाई चाहिँ आर थीटा भनियो र यही सिस्टमलाई चाहिँ पोलर कोअर्डिनेट भनेर भनिन्छ। ठिक छ। अब पोलर कोअर्डिनेटमा जेनरली यो भनेको सर्कल्सहरूको एउटा रूप जस्तो हो। ठिक छ। यहाँनिर मैले एउटा सपोज गरौँ, यहाँनिर एउटा कोअर्डिनेटको सिस्टम बनाएर यतापट्टि एउटा कोअर्डिनेटको सिस्टम छ। अब यहाँनिर म एउटा सर्कल बनाउँदै जान्छु। हेर्नुहोस् है त, यो एउटा सर्कल बनाउँछु मैले। यो एउटा सर्कल भयो यहाँनिर है। त्यसपछि यसरी माथि एउटा सर्कल बनाएँ हैन। यो सर्कल सबै कन्सेन्ट्रिक सर्कल हुनुपर्ने हो खासमा। यसरी मैले कन्सेन्ट्रिक सर्कलहरू बनाएँ। यिनीहरूको सबैको सेन्टर एउटै हुनुपर्ने हो हैन, एउटै सेन्टर, रेडियस बेग्ला बेग्लै भयो। अब यहाँबाट मैले के भेट्छु भन्दा सपोज यहाँनिर इन्फाइनाइट नम्बर अफ सर्कल्सहरू छ हैन। इन्फाइनाइट नम्बर अफ सर्कल्सहरू छ। हरेक पोइन्टमा सर्कल्सहरू डेभलप भइरहेको छ, जति पनि बनाउन सक्नुहुन्छ तपाईँले। अब सपोज ओरिजिनदेखि डिस्टेन्स कति छ भन्दा 1 मिटर भन्यो भने ठ्याक्कै तपाईँ 1 मिटरको रेडियसमा जान सक्नुहुन्छ। ए यो सर्कलमा रहेछ है, यो सर्कलमा रहेछ भनेर भन्नुहुन्छ। र एङ्गल दिइसकेपछि ठ्याक्कै यति एङ्गल, यो थीटा एङ्गल भनेपछि यहाँ पुग्नु भयो। अब सपोज 180 डिग्रीमा छ तर रेडियस 3 छ भनेपछि तपाईँ यहाँनिर पुग्नुहुन्छ हैन। हो यसरी यो चाहिँ एउटा सर्कुलर के हुन्छ, कोअर्डिनेट सिस्टममा काम गर्छ। ठिक छ। यसरी एउटा सर्कुलर कोअर्डिनेट सिस्टममा चाहिँ यसले काम गरिरहेको हुन्छ। अब यसको एउटा कार्टेसियनदेखि पोलर फर्ममा चेन्ज गर्नु पर्यो। त्यसैले पोलर फर्मको इक्वेसन भनेको जेनरली आर इज इक्वल्स टु एफ थीटाको फर्ममा एक्सप्रेस गरिरहेको हुन्छ। यो चाहिँ हाम्रो पोलर कोअर्डिनेटलाई लेख्ने तरिका भयो। अब यहाँनिर मैले यसलाई पोलरको फर्ममा लेख्नु पर्यो भने सपोज यति भ्यालु भनेको x छ, यति भ्यालु भनेको y छ। यो एङ्गललाई थीटा मान्ने, यो ओ भयो, यो p भन्ने पोइन्ट भयो भने ओपी को डिस्टेन्स भनेको r हुन्छ है। अब यहाँनिर cos थीटा भनेको के लेख्न सकिन्छ, x/r भयो।
त्यसैले x = r cos थीटा भयो र sin थीटा भनेको y/r छ भनेपछि y को भ्यालु के भयो r sin थीटा हुने भयो र यहाँनेरि अब r भनेको त के हुन्छ √x² + y² हुन्छ। यसरी हामीले चेन्ज गर्न सकिन्छ र थीटा को भ्यालु अब tan थीटा भनेको के छ हेर्नुस् त y/x छ। यो चाहिँ यहाँनेरि हामीले के गर्यौं त पोलर कोअर्डिनेटलाई यो दुईटा इक्वेसनले हामीले पोलर कोअर्डिनेटलाई कसरी कार्टेशियन कोअर्डिनेटमा चेन्ज गर्न सकिन्छ त्यो दियो हैन। पोलर कोअर्डिनेटलाई कार्टेशियनमा र यहाँको दुईटा इक्वेसन जुन छ यो दुईटा इक्वेसनले चाहिँ कुनै पनि कार्टेशियन कोअर्डिनेटलाई पोलर फर्ममा कसरी चेन्ज गर्न सकिन्छ। अब थीटा = tan इन्भर्स y/x हुन्छ र y र x को भ्यालु अनुसार हामीले यसलाई केमा चेन्ज गर्न सक्छौं त पोलरको फर्महरुमा चेन्ज गर्न सकिन्छ हैन। ठीक छ, यो चारवटा इक्वेसन भयो पोलर इक्वेसन अफ अ कर्वको लागि। सपोज गरौँ अब यहाँनेरि मैले एउटा लाइन लिन्छु, यो एउटा स्ट्रेट लाइन लिए मैले, यहाँनेरि एउटा स्ट्रेट लाइन लिए है, एउटा स्ट्रेट लाइन छ। त्यसपछि मैले एउटा कर्व बनाए, यो मेरो सपोज गरौँ यो एउटा कर्व भयो हैन, यो कर्व भयो। यो कर्वमा एउटा पोइन्ट P छ भनेर सपोज गरौँ, यहाँनेरि एउटा पोइन्ट के रहेछ त P भन्ने चाहिँ पोइन्ट रहेछ र यो P भन्ने पोइन्टबाट मैले यसरी एउटा टेन्जेन्ट बनाउँछु। यहाँनेरि सपोज यहीँनेरि छ ल, यो एउटा टेन्जेन्ट बनाएँ मैले, यो पोइन्ट P भयो, यो पोइन्ट P मा मैले एउटा टेन्जेन्ट बनाएँ। ठीक छ, अब यति बनाइसकेपछि यहाँनेरि सपोज यो P मैले r, थीटा को फर्ममा एक्सप्रेस गरेँ हैन। यो कर्व भनेको r = f थीटा भन्ने कर्व हो हैन, r = f थीटा भन्ने कर्व भयो। यहाँनेरि एउटा पोइन्ट P r, थीटा छ। यहाँनेरि सपोज मैले एउटा टेन्जेन्ट बनाएँ PT, यो टेन्जेन्ट PT ले एंगल कति बनाइरहेछ साई भन्ने एंगल बनाइरहेछ अरे। इनिशियल लाइन, यो मेरो इनिशियल लाइन भयो, इनिशियल लाइन सँग साई बनाइरहेछ र यो OP भन्ने लिए मैले। यो OP भनेको त के हो, ठ्याक्कै मेरो जहाँबाट स्टार्टिङ पोइन्ट छ त्यो स्टार्टिङ पोइन्टबाट त्यो पोइन्ट P सम्मको डिस्टेन्स भयो र यो OP भनेको चाहिँ r हुने भयो हैन। स्टार्टिङ पोइन्टबाट कति डिस्टेन्समा छ जस्तो त भयो नि हैन, OP = r हुने भयो र TOP यो एंगल भनेको कति हुने भयो थीटा डिग्री हुने भयो। ठीक छ, र अब यहाँनेरि के पनि लेख्न सक्यो। सपोज यसलाई मैले थोरै यतापट्टि एक्सटेन्ड गरिदिए, यतानेरि एक्सटेन्ड गरिदिए भने के देख्छु त यहाँनेरि मैले एउटा एंगल फाई भनेर बनाएँ। यो फाई भनेको चाहिँ के हो, एंगल बिट्विन टेन्जेन्ट र रेडियस भेक्टर। ठीक छ, यो जुन OP भन्ने छ नि, यो OP भनेको एउटा रेडियस भेक्टर हो। ठीक छ, यसले एउटा रेडियस भेक्टर दिइरहेछ किनभने यसको एउटा सर्टेन डिरेक्सन पनि छ हैन, म्याग्निट्युड पनि छ नि त, यो रेडियस भेक्टर हो। फाई भनेको चाहिँ के भयो, एंगल बिट्विन टेन्जेन्ट एन्ड रेडियस भेक्टर, यिनीहरु बीचको के भयो त एंगल हुने भयो है। अब यहाँनेरि मैले tan फाई लेखे, हेर्नुस् है त, tan फाई भनेको त के हो, स्लोप अफ टेन्जेन्ट हो हैन। स्लोप अफ टेन्जेन्टलाई मैले के लेख्न सक्छु, dy/dx भनेर लेख्न सक्छु। अब मैले यहाँनेरि dy/d लेखे, dx/d लेखे, यसले केही पनि फरक पर्नेवाला छैन, यो त प्यारामेट्रिक फर्ममा लेखे जस्तो भयो। अब अघि नै हामीले के चेन्ज गरेका थियौं, y भनेको के हुन्छ r sin थीटा हुन्छ, x भनेको r cos थीटा हुन्छ भनेपछि d यहाँनेरि r sin थीटा / d थीटा भयो। यतापट्टि d r cos थीटा / यहाँनेरि d थीटा हुने भयो है। अब यहाँनेरि हामीले प्रोडक्ट रुल युज गर्नुपर्ने हुन्छ। सुरुमा r * d sin थीटा / d थीटा हुन्छ, यतापट्टि sin थीटा dr/d थीटा हुन्छ, यतापट्टि यहाँनेरि अब r d cos थीटा / d थीटा हुन्छ, यतापट्टि cos थीटा dr/d थीटा हुन्छ हैन। अब यहाँनेरि d sin थीटा / d थीटा भनेको cos थीटा हुने भयो, प्लस यतापट्टि sin थीटा dr/d थीटा हुने भयो र यहाँ तलतिर
डी कस थीटा बाई डी थीटा भनेको माइनस साइन थीटा छ, त्यसैले यहाँनिर माइनस आर साइन थीटा हुने भयो। यतापट्टि कस थीटा डिआर बाई डी थीटा हुन्छ हैन। यो कुराहरू यहाँनिर बुझियो। अब सपोज यहाँनिर कस थीटा कमन लिए, कस थीटा कमन लिए भने यतापट्टि आर आउँछ, यतापट्टि साइन थीटा बाई कस थीटा आउँछ, यो भनेको टेन थीटा हुन्छ हैन। यतापट्टि डिआर बाई डी थीटा छ। त्यसै गरी यहाँ तल पनि कस थीटा मैले कमन लिए भने यहाँ तल मैले कस थीटा कमन लिए, कस थीटा कमन लिए भने के आउँछ त यहाँनिर माइनस आर टेन थीटा आउँछ र यतापट्टि डिआर बाई डी थीटा आउँछ हैन। अब फेरि मैले यो दुईटा त क्यान्सल भयो, यो दुईटैबाट आर कमन लिए, ठिक छ। यहाँ दुईटैबाट मैले के गर्न लाग्यो त आर कमन लिए, यहाँनिर टेन फाइ छ है, टेन फाइ छ। आर कमन लिए भने के हुन्छ, यहाँनिर आर छ, यतापट्टि यहाँनिर 1 प्लस के आउँछ होला त आर कस थीटा छ, यहाँनिर आर कमन लिने हुँदा नि जो हाम्रो भ्यालु कति आयो त यहाँनिर हेर्नुहोस् त आर प्लस टेन थीटा डिआर बाई डी थीटा आयो। यतापट्टि के आइरहेछ माइनस आर टेन थीटा प्लस डिआर बाई डी थीटा आइरहेछ हैन। यति भ्यालुजहरू आइरहेछ। अब यहाँनिर हामीले डिआर बाई डी थीटा चाहिँ कमन लिउँ न त एकचोटि। डिआर बाई डी थीटा कमन लिउँ भने डिआर बाई डी थीटा भयो, अथवा डी थीटा बाई डिआर चाहिँ कमन लिउँ। तर डी थीटा बाई डिआर कमन लियो भने यहाँनिर हाम्रो भ्यालु भनेको यहाँनिर डिआर बाई डी थीटा कमन लिउँ एकचोटि, ठ्याक्कै भ्यालु हेरौँ न त के हुँदो रहेछ। डिआर बाई डी थीटा भनेको यहाँनिर अब आर इन्टु डी थीटा बाई डिआर भयो र यतापट्टि त टेन थीटा मात्रै हुने भयो हैन, टेन थीटा हुने भयो। त्यसै गरी यतापट्टि डिआर बाई डी थीटा गर्दा यहाँनिर माइनस आर डी थीटा बाई डिआर टेन थीटा प्लस 1 आउने भयो हैन। अब डिआर बाई डी थीटा क्यान्सल भयो, यहाँनिर एउटा के आयो त भ्यालु टेन फाइ भनेको चाहिँ आर डी थीटा बाई डिआर प्लस एउटा टेन थीटा आयो। यतापट्टि 1 माइनस आर डी थीटा बाई डिआर टेन थीटा भयो। यहाँनिर अब तपाईँले एउटा के भ्यालु देख्न सक्नुहुन्छ नि, हेर्नुहोस् है, यो भर्टिकल्ली अपोजिट एङ्गल छ, त्यसैले यो पनि फाइ हुने भयो हैन। र साई भनेको चाहिँ थीटा प्लस फाइ हुन्छ है, साई भनेको थीटा प्लस फाइ हुन्छ। त्यसैले यहाँनिर के लेख्न सक्यो, अब यो साई भनेको त टेन थीटा प्लस फाइ हुने रहेछ, साई भनेको फाइ प्लस थीटा हुने रहेछ। त्यसैले टेन साई भनेको के लेख्न सकिन्छ, टेन फाइ प्लस थीटा इज इक्वल्स टु टेन फाइ प्लस टेन थीटा डिभाइडेड बाई 1 माइनस टेन फाइ इन्टु टेन थीटा हुने भयो हैन। अब हेर्नुहोस् त यो दुईटाले एउटै कुरा दिइरहेको छ, हामीले खासमा यही एक्सप्रेसन बनाउन खोजे हो। तपाईँले यो लेखेर त्यो माथिको एक्सप्रेसन जुन टेन फाइ इज इक्वल्स टु डिवाई बाई डिएक्स छ नि, यस्तै फर्ममा बनाउन खोज्नु। यदि यहाँनिर अब हेर्नुहोस् त के छ त टेन थीटा छ, टेन थीटा छ, बाँकी रह्यो टेन फाइ। टेन फाइ भनेको के रहेछ त आर डी थीटा बाई डिआर रहेछ नि हैन। अब डी थीटा बाई डिआर भनेको हामीले के लेख्न सकिन्छ, डिआर बाई डी थीटा, आर ड्यास भनेको त डिआर बाई डी थीटा हुन्छ, किनभने आर इज इक्वल्स टु एफ थीटा हो भने डिआर बाई डी थीटा भनेको के हुन्छ, एफ ड्यास थीटा हुन्छ है। त्यसैले डी थीटा बाई डिआर भनेको 1 बाई आर ड्यास हुन्छ, यहाँनिर आर ड्यास हुने भयो टेन फाइ भनेको हैन। हो यहाँनिर हामीले के भेट्यौँ, टेन फाइ भनेको चाहिँ आर बाई आर ड्यास भेट्यौँ। अब यो इक्वेसनको काम के भयो त, यो कहाँनिर युज भयो, टेन फाइले के एङ्गल दिइरहेछ त भन्दा एङ्गल बिट्विन हाम्रो टेन्जेन्ट र रेडियस भेक्टर बिचको एङ्गल दिइरहेछ, टेन्जेन्ट र रेडियस भेक्टर बिचको एङ्गल दिइरहेछ हैन। हो त्यही एङ्गलको स्लोप भेटे जस्तो भयो हैन, एङ्गल कति हुँदो रहेछ भनेर भेटे जस्तो भयो। यहाँबाट के पनि निकाल्न सकिन्छ भने सपोज हामीसँग दुईटा कर्भ्सहरू छ, दुईटा कर्भ्सहरूमा
φ1 र φ2 भेट्ने हैन दुईटा एंगल बिट्विन टू कर्व्स क्यान बी अब्टेन्ड बाई डिटरमाइनिङ φ1 र φ2 φ1 र φ2 को भ्यालु भेट्ने र एंगल बिट्विन कमन रेडियस भेक्टर र टेन्जेन्ट्स टु कर्व एट देयर पोइन्ट अफ इन्टरसेक्सन भेट्न सकिन्छ। यसले कसरी भन्नु त भन्दा सपोज यसरी दुईटा कर्वहरु छ, यसरी दुईटा कर्वहरु होला हैन, कुनै एउटा यो इधरको इन्टरसेक्सनको पोइन्ट भयो हैन, यहाँनेरि मैले यसरी एउटा टेन्जेन्ट बनाए, ठीक छ, यहाँनेरि मैले यसरी एउटा टेन्जेन्ट बनाए। अब यहाँनेरि के हुन्छ, यसको एउटा रेडियस भेक्टर बन्छ, ठीक छ, एउटा रेडियस भेक्टर बन्छ। त्यसैगरी अर्को पनि कर्व छ यहाँनेरि, अर्को कर्वको मैले के गरे, यो 1 भयो, यो 1 भयो, यो 2 भयो हैन। अब यहाँनेरि मैले यसरी यसको एउटा टेन्जेन्ट खिचे र यसको के हुने भयो त, भेक्टर त यही हुने भयो हैन, ओपी त यही हुने भयो, यिनीहरु बीचको डिस्टेन्स भनेको, ठीक छ, रेडियस भेक्टर भनेको त दुईटैमा ओपी नै हुने भयो नि, ओपी ओपी हुने भयो। अब कमन रेडियस भेक्टर छ, ठीक छ, कमन रेडियस भेक्टर छ र यिनीहरुको टेन्जेन्ट्स बीचको त एंगल भेट्नु पर्ने हो नि अब हैन, यहाँनेरि कमन छ र यिनीहरुको बीचको एउटा एंगलै हामीले डेभलप गर्नुपर्ने हो। जस्तै यहाँनेरि मैले एउटा बनाइहाले, यो एउटा टेन्जेन्ट भयो। अब यिनीहरु बीचको फाइ को भ्यालु त भेट्नु हो हैन। सपोज यतापट्टि आइरहेको छ भने यो एउटा φ1 होला, यो φ1 होला, यसरी मान्न सकियो नि, φ1 भयो, यतापट्टिको φ2 भयो। के छ र अब φ1 र φ2 त भेट्ने हो। अब φ1 र φ2 भेटिसकेपछि दुईटा एंगल बीचको कर्वहरु, दुईटा कर्वहरु बीचको एंगल भेटिहाल्यो, ठीक छ। φ1 र φ2 भेटिसकेपछि दुईटा कर्व बीचको एंगल भेट्न सकियो यहाँनेरि, ठीक छ। जस्ट हामीले कार्टेशियन कोअर्डिनेटको जुन भ्यालु छ, कार्टेशियन कोअर्डिनेट बीचको जुन भ्यालु छ त्यो भ्यालु लाई नै पोलर फर्ममा चाहिँ हामीले रिप्रेजेन्ट गरे हो, ठीक छ। पोलर फर्ममा यसलाई रिप्रेजेन्ट गरेर हामीले काम गरे हो, ठीक छ। जस्ट के भेट्नु पर्ने रहेछ त, एउटा हामीले यहाँ tan phi को भ्यालु भेटिहाल्यौं, phi भेट्न सकौं भनेपछि φ1 र φ2 भेट्ने, φ1 र φ2 भेटिसकेपछि त अब एंगल बिट्विन टू कर्व्स त भेटिहाल्यो नि हैन। φ1 र φ2 भेटिसकेपछि जे होस् φ1 र φ2 लाई जोड्ने घटाउने के काम गर्ने त कर्व अनुसार काम भइहाल्छ है, यति काम भयो। अब हामीले यहाँनेरि पोलर सब टेन्जेन्ट र पोलर सब नर्मल पनि भेट्नु पर्ने हुन्छ, ठीक छ। पोलर सब टेन्जेन्ट र पोलर सब नर्मल, पोलर सब टेन्जेन्ट एन्ड पोलर सब नर्मल भन्ने कुरा भेट्नु पर्ने छ है। यसको लागि कसरी काम गर्न सकिन्छ होला हेरौँ है त। सपोज यसको लागि मैले सुरुमा एउटा इनिशियल लाइन डेभलप गर्छु, यहाँनेरि एउटा इनिशियल लाइन भयो। सपोज यसलाई ओ मानौ, यसलाई एक्स मानौ। यहाँनेरि एउटा कर्व छ है, यहाँनेरि यसरी एउटा हामीले कर्व बनाऊ, ल यो एउटा कर्व भयो, अलिकति घुमाऊ यसलाई, यसरी एउटा कर्व बनाइयो। यो पोइन्टमा हामीले यसको पोलर सब टेन्जेन्ट र पोलर सब नर्मल भेट्नु पर्ने छ है। यसको लागि हामीले के गर्छौं, सपोज यो एउटा पोइन्ट पी छ, यसलाई मैले पीआर कमा थीटा भनेर नाम दिए र यो इक्वेसन छ, यो कर्वको इक्वेसन भनेको r इज टु एफ थीटा भन्ने छ, ठीक छ। r इज टु एफ थीटाले चाहिँ मलाई यसको इक्वेसन दिन्छ। r यतापट्टि लेखौं, r इज टु एफ थीटाले मलाई यसको इक्वेसन दिने भयो। अब ओ भनेको हाम्रो पोल भयो हैन, ओएक्स भनेको हाम्रो फिक्स्ड लाइन भयो। एउटा फिक्स्ड लाइन चाहिन्छ जहिले पनि पोलर कोअर्डिनेटमा हैन, फिक्स्ड लाइन भयो। अब हामीले के गर्छौं त यहाँनेरि ओ बाट हामीले ओ बाट एउटा परपेन्डिकुलर लाइन बनाउँछौं, ठीक छ। ओ बाट एउटा परपेन्डिकुलर लाइन बनाउँछौं। सपोज सुरुमा यहाँनेर एउटा टेन्जेन्ट बनाऊ न, सपोज यसले यसरी टेन्जेन्ट बनाऊ, त्यसपछि परपेन्डिकुलर लाइनको काम राम्ररी देख्न सकिन्छ। यहाँनेरि मैले यसरी एउटा टेन्जेन्ट खिचे है, यहाँनेरि एउटा टेन्जेन्ट बनाए। अब यो टेन्जेन्ट पीटी टेन्जेन्ट भयो, ठीक छ।
टेन्जेन्ट के भयो त पिटी भयो र यहाँबाट मैले एउटा नर्मल बनाएँ, यो एउटा नर्मल भयो, टेन्जेन्ट पिटी भयो, यहाँनिर त्यसपछि एउटा नर्मल बनाएँ। ठ्याक्राकै अब ओ पोइन्टमा छुने गरी बनाउँदाखेरि सजिलो हुन्थ्यो हैन। ओ पोइन्टमा छुने गरी बनाऊ, यसलाई ओ पोइन्टलाई अलिकति यता सारिदिउँ न त। सपोज ओ पोइन्ट चाहिँ यहाँनिर छ अरे भनेर ओके यसरी डेभलप हुँदा यहाँनिर चाहिँ ओ पोइन्ट छ भनेर मानौँ ल है, सजिलोको लागि हो। जे तपाईले यहीँबाट पनि बनाउन सक्नुहुन्छ, मैले टु दी पोइन्ट कर्भ नबनाएको कारण त्यस्तो देखिरहेछ। पीआर कोमा थीटा भयो, यहाँनिर अब मैले के काम गर्नु पर्यो हेर्नुहोस् त, मैले एउटा टेन्जेन्ट बनाएँ, पिटी भन्ने टेन्जेन्ट बनाएँ, एउटा पिएन भन्ने नर्मल पनि बनाएँ है। के गरे त यहाँनिर एउटा पिएन भन्ने नर्मल पनि आएको छ। अब अर्को बाँकी रहेको काम भनेको चाहिँ यो पोइन्ट ओ जुन छ, यो पोइन्ट ओ बाट मैले पी सम्म एउटा परपेन्डिकुलर लाइन तान्छु, ठीक छ। पी सम्म एउटा परपेन्डिकुलर लाइन तान्छु। अब यति परपेन्डिकुलर बनाइसकेपछि नि यो ओटी भ्यालुले मलाई पोलर सब टेन्जेन्ट दिन्छ र ओएन भन्ने भ्यालु जुन छ, ओएन भन्ने भ्यालु जुन छ यसले मलाई सब नर्मल भन्ने दिन्छ। अब यो यतापट्टि परपेन्डिकुलर छ, ठीक छ। यहाँनिर के छ, यो परपेन्डिकुलर छ, यतापट्टि परपेन्डिकुलर छ है। ओएन भनेको सब पोलर सब नर्मल भयो, पोलर सब नर्मल भयो र ओटी भनेको के भयो, पोलर सब टेन्जेन्ट हुन गयो, ठीक छ। पोलर सब नर्मल र पोलर सब टेन्जेन्ट। अब यहाँनिर यो एंगललाई मैले थीटा भनेर माने, ठीक छ, यो एंगल थीटा हुने भयो र यहाँनिर यो टेन्जेन्ट लाइन जुन छ पीटी भन्ने टेन्जेन्ट लाइन छ र ओपी भनेको त हाम्रो के हो, एउटा भेक्टर हो नि त, यो हाम्रो रेडियस भेक्टर हो। ओपी भनेको रेडियस भेक्टर हो र पीटी भनेको टेन्जेन्ट हो। रेडियस भेक्टर र टेन्जेन्टले बनाउने एंगल भनेको कति हुन्छ, फाई हुन जान्छ। यो एंगल थीटा, यो एंगल फाई भयो। यति कुराहरू भेट्यौँ हामीले है, ठीक छ। बुझ्नुभयो फिगर। यहाँनिर मैले एउटा कर्भ लिए, यो कर्भको इक्वेसन आर इज इक्वल्स टु एफ थीटा छ। यहाँनिर मैले एउटा सर्टेन पोइन्ट पीआर कोमा थीटा भनेर लिए हैन। यहाँनिर पीआर कोमा थीटा भन्ने एउटा पोइन्ट छ, ठीक छ। ओ भनेको हाम्रो पोल भयो, पोल भयो। एक्स भनेको ओएक्स भनेको हाम्रो फिक्स्ड लाइन भयो। ओ भनेको पोल भयो, ओएक्स भनेको एउटा फिक्स्ड लाइन भयो हैन। र हामीले के गर्यौं, यहाँबाट पोइन्ट पी बाट एउटा टेन्जेन्ट तान्यौं पीटी सम्म र पी पोइन्ट बाट एन सम्म एउटा टेन्जेन्ट तान्यौं। त्यसपछि ओ बाट पी सम्म एउटा यस्तो परपेन्डिकुलर लाइन बनायौं र त्यही हो। जस्तै हामीले कार्टेसियनमा के गर्थ्यौं, यसरी एउटा कर्भ बनाउँथ्यौं, यसको यतापट्टि के भयो, टेन्जेन्ट भयो, यतापट्टि ठ्याक्कै यसको नर्मल भयो र यही पोइन्टबाट ठ्याक्कै यतापट्टि के डेभलप गर्थ्यौं, एउटा परपेन्डिकुलर डेभलप गर्थ्यौं हैन। यति काम गर्थ्यौं र यो भनेको हाम्रो पोलर सब टेन्जेन्ट, यतापट्टि हाम्रो पोलर सब नर्मल भनेर आउँथ्यो। यहाँ पनि त्यही जस्तो भयो हैन। यसरी हामीले यहाँनिर डेभलप गर्यौं। अब पोलर सब टेन्जेन्ट र पोलर सब नर्मल, अब यसलाई डिफाइन गरे हो, यहाँनिर यसरी डिफाइन गरे हो भन्यो। किन चाहिँ ओ पोइन्टमै राखो भन्दा यसलाई डिफाइन गर्यो काम गर्न सजिलो हुन्छ भनेर। ठ्याक्कै पोलमै किन लियो, अरू पोइन्ट्सहरू किन लिएन भन्ने कुरा गर्दाखेरि अब काम गर्न सजिलो हुन्छ हैन। काम गर्न सजिलो भएको कारण युज भयो। यहाँनिर हाम्रो के छ त भ्यालु, थीटा भ्यालु छँदैछ। अब हामीलाई के थाहा छ, टेन फाई। टेन फाई भनेको हामीले के भेटा थियौं त, आर डी थीटा बाई डीआर। अगाडिको इक्वेसनमा आर डी थीटा बाई आर भनेर भेटा थियौं। अब यहाँनिर हेर्नुहोस्, ओटी यो जुन पोलर सब नर्मल छ, ओटी इज इक्वल्स टु के लेख्न सकिन्छ हामीले, अब यहाँनिर फाई एंगल छ, ओएन टेन फाई भनेर लेख्न सकिन्छ। हेर्नुहोस् है, ओएन टेन फाई भनेर लेख्न सकिन्छ। ओटी भनेको चाहिँ ओएन टेन फाई भनेर लेख्न सकिन्छ। अब कसरी ओएन टेन फाई लेख्न सकिन्छ होला त, ओटी भनेको हामीले ट्रायंगल ओपीटी लिएको छौं। अब ट्रायंगल ओपीटी लिँदाखेरि यहाँनिर हाम्रो भ्यालु यस्तो रहेछ होला, ओटी भनेको ओपी चाहिँ होला यहाँनिर है। जस्तै टेन फाई भनेको के हुन्छ, परपेन्डिकुलर बाई हाइपोटेन्युज ओटी बाई ओपी हुन जान्छ हैन। र ओटी भनेको के हुने भयो, ओपी टेन फाई हुने भयो।
अब ओपी भनेको त के हुन्छ भ्यालु आर हुन्छ नि त, त्यही भएर ओपिजी हो है, सरी। ओपी भनेको यहाँनिर आर भयो, tan phi भनेको आर डी थीटा बाई डीआर हुन्छ। त्यसैले पोलर सब नर्मलको भ्यालु चाहिँ आर स्क्वायर डी थीटा बाई डीआर हुन्छ। ठिक छ, यो भयो हाम्रो ओटी। ओटी भनेको सरी पोलर सब टेन्जेन्ट है, टेन्जेन्टले बनाएको। ओटी भनेको हाम्रो पोलर सब टेन्जेन्ट चाहिँ हो, पोलर सब टेन्जेन्ट भयो, पोलर सब टेन्जेन्टको भ्यालु भयो। अब पोलर सब नर्मल भनेको ओएन हुन्छ, ओएन इज इक्वल्स टु चाहिँ ओपी कट फाई हुन जान्छ हैन। यो हाम्रो 90 डिग्री हुन्छ यति एंगल, यो हाम्रो एंगल 90 माइनस फाई भयो भने यो एंगल के हुन्छ फाई हुन जान्छ। त्यसैले कट फाई भनेको के हुन जान्छ बेस बाई हुन्छ भनेपछि ओएन भनेको चाहिँ ओपी कस फाई कट फाई हुन्छ। ओपी भनेको आर भयो, कट फाई भनेको के हुन्छ 1 बाई आर डीआर बाई डी थीटा हुन्छ। त्यसैले यो भ्यालु डीआर बाई डी थीटा भयो। यहाँबाट के भेट्यौं पोलर सब टेन्जेन्ट। पोलर सब टेन्जेन्ट भनेको आर स्क्वायर डी थीटा बाई डीआर हुने रहेछ र पोलर सब नर्मल, पोलर सब नर्मल भनेको चाहिँ डीआर अपन डी थीटा भनेर हुन्छ है। अलिकति गाह्रो जस्तो देखिन्छ तर जस तपाईले सजिलैसँग काम गर्न सकिहाल्नुहुन्छ। जस्ट रेडियस भेक्टर बनाउने, एउटा रेडियस भेक्टर बनाउने, रेडियस भेक्टर बनाइसकेपछि टेन्जेन्ट र नर्मल बनाउने र जुन त्यो पोल छ पोलसँग जोड दिने त हो, जोडेर ठ्याक्कै 90 डिग्रीको एंगल हुनु पर्यो जस्तो कुरा। रेडियस भेक्टर र हाम्रो पोलर सब टेन्जेन्ट र पोलर सब नर्मल बीच एंगल 90 डिग्री बनाउनु पर्ने हो, यति हो कुरा हैन। जस्ट त्यही कुराहरु हामी गरिरहेका छौं। अब यहाँनिर अर्को भनेको के छ डेरिभेटिभ अफ आर्क लेन्थ। अब आर्क लेन्थ भेटिरहेका छौं पोलर फर्ममा। डेरिभेटिभ अफ आर्क लेन्थ इन पोलर फर्म। पोलर फर्ममा कसरी डेराइभ गर्न सकिन्छ होला आर्क लेन्थ हो, त्यो कुरा हेरौँ। अब सजिलो छ, त्यस्तो केही पनि गाह्रो छैन, सिम्पल कुराहरु नै भनिरहेको छु म। यहाँनिर हेर्दाखेरि मात्रै गाह्रो हुन्छ। सपोज मसँग एउटा कर्व छ, कर्वको भ्यालु चाहिँ के हुन्छ आर इज इक्वल्स टु एफ थीटा भन्ने छ हैन। र त्यहाँनिर एउटा पोइन्ट पी छ आर कमा थीटा भन्ने एउटा पोइन्ट पी छ। सपोज त्यसको कार्टेशियन, यो यसको कार्टेशियन कोअर्डिनेट भनेको x कमा y भयो अरे है। त्यसपछि x इज इक्वल्स टु त आर कस थीटा हुन्छ, y इज इक्वल्स टु आर साइन थीटा हुन्छ। एकदम सिम्पल तरिकाले भेट्न सकिन्छ। अब dx बाई डी थीटा भनेको के हुने रहेछ माइनस आर साइन थीटा प्लस कस थीटा dr बाई डी थीटा भयो एउटा। त्यसैगरी dy बाई डी थीटा भनेको के हुन्छ यहाँनेरि आर कस थीटा प्लस साइन थीटा dr बाई डी थीटा हुन्छ। dx बाई थीटा dy बाई थीटा भेट्यो। अब यहाँनेरि हेर्नुस् त dx बाई डी थीटा को स्क्वायर प्लस यहाँनेरि अब dx बाई डी थीटा को स्क्वायर प्लस dy बाई डी थीटा को स्क्वायर भनेको कति हुन्छ त भन्दा यो भ्यालु माइनस आर साइन थीटा प्लस कस थीटा dr बाई डी थीटा को स्क्वायर प्लस यहाँनेरि आर कस थीटा प्लस साइन थीटा dr बाई डी थीटा को स्क्वायर हुन जान्छ हैन। अब यहाँनेरि dx बाई डी थीटा को स्क्वायर प्लस dy बाई डी थीटा को स्क्वायर भनेको ds बाई डी थीटा को स्क्वायर हुन जान्छ हैन। यहाँनेरि यति भयो र यहाँनेरि के भ्यालुजहरु काटिन्छ होला। यहाँनेरि भनेको आर स्क्वायर साइन स्क्वायर थीटा भयो माइनस 2r साइन थीटा कस थीटा dr बाई डी थीटा भयो र फाइनली कस स्क्वायर थीटा dr बाई डी थीटा को स्क्वायर हुने भयो। यतापट्टि आर स्क्वायर कस स्क्वायर थीटा हुने भयो प्लस 2r कस थीटा साइन थीटा dr बाई डी थीटा भयो। यतापट्टि साइन स्क्वायर थीटा dr बाई डी थीटा को स्क्वायर हुने भयो। यो दुईटा भ्यालुजहरु क्यान्सल भयो। अब आर स्क्वायर साइन स्क्वायर थीटा प्लस आर स्क्वायर कस स्क्वायर थीटा भनेको आर स्क्वायर आयो। यहाँनेरि dr बाई डी थीटा को स्क्वायर आयो हैन। ds बाई डी थीटा को स्क्वायर भनेको आर स्क्वायर प्लस dr बाई डी थीटा को स्क्वायर हुने रहेछ। अब यहाँनेरि ds बाई dr भेट्नु पर्यो। हाम्रो कोअर्डिनेट त r र थीटा को टर्म्समा छ नि त, त्यही भएर ds बाई dr भनेको के हुन्छ अब ds बाई डी थीटा इन्टु डी थीटा बाई dr हुन्छ
हैन। अब ds बाई डी थीटा भनेको के छ हाम्रो रुट अन्डर आर स्क्वायर प्लस dr बाई डी थीटाको स्क्वायर छ, यहाँनेरि डी थीटा बाई dr भयो र यहाँनेरि के आउँछ त भ्यालु, यो भ्यालु भनेको चाहिँ हाम्रो आर स्क्वायर डी थीटा बाई dr को होल स्क्वायर आयो र यतापट्टि 1 आउँछ हैन। यो चाहिँ ds बाई dr भयो र यसले हामीले के दिने भयो त डेरिभेटिभ अफ आर्क लेन्थ इन हाम्रो डेरिभेटिभ अफ आर्क लेन्थ इन पोलर फर्ममा यसले रिप्रेजेन्टेसन गरिदियो। ठिक छ, सजिलो कुरा छ है, आर्क लेन्थ ठ्याक्कै भेटियो, अलिकति पुरानो इक्वेसन भन्दा थोरै डिफ्रेन्ट जस्तो मात्रै होला। अब अगाडि हामीले एउटा कुरा गरेका थियौं, एंगल अफ इंटरसेक्शन बिट्विन एंगल अफ इंटरसेक्शन of two curves whose polar equations are given। ठीक छ, जसको पोलर इक्वेशन्सहरु चाहिँ दिएको छ, त्यो बीचको एंगलहरु भेट्नु पर्यो हैन। यसको लागि हामीले के काम गर्छौं त भन्दा सपोज हामीसँग r इक्वल्स टु f थीटा भन्ने छ, अर्को भनेको r इक्वल्स टु फाइ थीटा भनेर छ, यो दुईटा छ है। अब सपोज गरौँ यिनीहरु चाहिँ pr कमा थीटा भन्ने पोइन्टमा मिट हुन्छन् रे है। यसको लागि मैले के काम गर्नुपर्छ सुरुमा भन्दा मैले यहाँनेरि एउटा लाइन बनाउनु पर्छ जुनले चाहिँ सबै मेजरमेन्ट्सहरुको लागि एउटा बेस लाइन भयो। यो ox भनेको मेरो बेस लाइन भयो, o भनेको मेरो के भयो त पोल हुने भयो। यहाँनेरि अब मैले दुईटा कर्वहरु बनाउँछु, सपोज यो एउटा कर्व भयो, यो अर्को कर्व भयो र यिनीहरु एउटा पोइन्ट p मा मिट भइरहेछन् है। यो पोइन्ट p भनेको r कमा थीटा हुने भयो, r कमा थीटा। ल जा, अब यहाँबाट मैले सुरुमा के गर्नुपर्ने हुन्छ, दुईटा टेन्जेन्ट लाइन्सहरु बनाउनु पर्ने हुन्छ। टेन्जेन्ट लाइन बनाउनु भन्दा अगाडि मैले ठ्याक्कै यो दुईटालाई जोड्दै हाले यहाँ है, मैले रेडियस भेक्टर चाहिँ बनाइहाले। ल, रेडियस भेक्टर आयो, रेडियस भेक्टर आइसकेपछि यहाँनेरि अब टेन्जेन्ट लाइनहरु बनाऊ। यो एउटा टेन्जेन्ट लाइन भयो यतापट्टि, त्यसपछि यसलाई अलिकति थोरै एक्सटेन्ड गर्नै पर्छ जस्तो छ, त्यही पनि ल केही फरक पर्दैन। यहाँनेरि चाहिँ मैले अर्को टेन्जेन्ट लाइन डेभलप गरे। ठीक छ, अब यो एंगल भनेको त थीटा हुन्छ है। हाम्रो पोल र जुन पोइन्ट हामीले दिएको छ त्यो पोइन्ट बीच हुने एंगल भनेको थीटा हुन्छ र जुन हाम्रो यो रेडियस भेक्टर छ ओपी भनेको त हाम्रो के हो, रेडियस भेक्टर हो। र सपोज यसलाई मैले यसलाई कर्व 1 भनौं, यसलाई कर्व 1 भनौं, यसलाई 2 भनौं है। यहाँ बनेको टेन्जेन्टलाई मैले यता t1 भनेर माने, यतापट्टिकोलाई t2 भनेर माने। ठीक छ, t1 र t2 भनेर माने। अब यहाँनेरि सपोज यो t1 र t2 भयो। अब रेडियस भेक्टरले t2 सँग बनाएको अथवा टेन्जेन्ट सँग बनाएको एंगल भनेको फाइ 2 भयो। ठीक छ, र यतापट्टि फाइ 2 बनायो र यहाँनेरि बनाएको एंगल फाइ 1 भयो। कुरा बुझ्यो? फाइ 1 र के भयो त फाइ 2 भन्ने एंगल बनायो। यहाँनेरि एउटा t1 ले यतापट्टि बनायो, ओपी ले बनायो, अर्को भनेको t2 ले बनायो। ल ठीक छ, फाइ 1 र फाइ 2 हुन गयो। अब यो दुईटा बीचको एंगल चाहिँ हामीले कति मान्यौ त अल्फा भनेर मान्यौ अरे। ठीक छ, अल्फा भनेर मान्यौ भने हेर्नुस् है, यो दुईटा बीचको एंगल कति हुन्छ अल्फा भनेर मान्यौ हामीले। अब दुई तीनवटा कन्डिसन्सहरु आउन सक्छ यहाँनेरि। यहाँनेरि मैले गर्दा एउटा खालको कन्डिसन्सहरु आयो, कुनै बेला अर्को खालको कन्डिसन्सहरु आउन सक्छ हैन। जस्तै यहाँनेरि त अब यो बीचमा भ्यालु आइदियो, खासमा आउनु पर्ने यो यतापट्टि कुनै भ्यालुजहरु थियो। जस्तै यो आउनु पर्ने चाहिँ कता थियो भन्दाखेरि जो हाम्रो फर्मुला बुकको फर्मुला अनुसार यो आउनु पर्ने थियो यतापट्टि कतै आउनु पर्ने थियो, यतापट्टि आएर काम गर्नु पर्ने हुन्थ्यो हामीले हैन। तर जहिले त्यहीनेरि आउँछ भन्ने छैन। ठीक छ, हाम्रो लु यहीनेरि आयो भने अथवा त्यो कन्डिसन्समा त्यहीनेरि आयो। ल ट्राई गरौँ न त के हुन्छ र है। यहाँनेरि के छ त फाइ 2 छ। अब अल्फा भनेको यहाँनेरि के छ, अल्फा भनेको यो फाइ 2 भयो, यो फाइ 1 भयो, दुईटा बीचको एंगल भनेको अल्फा भयो भने चाहिँ
यो phi1 प्लस phi2 भयो हैन। एंगल बिट्विन टू कर्व्स भनेको phi1 र phi2 भयो। अब यहाँनेरि tan अल्फा भनेको के हुन्छ tan phi1 प्लस phi2 हुने भयो। ठीक छ, दुईटा आउने भयो। अब यहाँनेरि tan अल्फा इज इक्वल्स टू अब tan phi1 प्लस tan phi2 डिवाइडेड बाई 1 माइनस tan phi1 इन्टु tan phi2 हुने भयो। ठीक छ, यति भ्यालुजहरु यहाँनेरि आयो। अब tan phi1 हामीले tan phi को भ्यालु कति निकालेका थियौं पहिले? tan phi को भ्यालु हामीले r d थीटा बाई dr भनेर पनि निकालेका थियौं हैन। एउटा त्यो भ्यालु पनि निकालेका थियौं। अर्को भ्यालु भनेको हाम्रो के पनि लेख्न सकिन्छ त यसलाई भने यसरी लेखौं न त सजिलो तरिकाले। tan phi1 भनेको r d थीटा बाई dr भयो। ठीक छ, यो भनेको r d थीटा बाई सरी यहाँ phi भनेपछि r d phi बाई dr भयो। यतापट्टि 1 माइनस r d थीटा बाई dr, यतापट्टि r d phi बाई dr भयो। र dr बाई d थीटा भनेको के हुन्छ त r ड्याश हुन्छ। त्यही भएर त्यसले त्यसरी फर्ममा एक्सप्रेस गर्न सकिन्छ। अब यसलाई चाहिँ हामीले f ड्याश भनेर लेख्छौं, f ड्याश थीटा भनेर लेख्छौं है, किनभने यहाँनेरि अब दुई प्रकारको कुराहरु युज भइरहेछ। त्यसैले यो भ्यालु भनेको r भनेको r d थीटा बाई dr भनेको हामीले f थीटा डिवाइडेड बाई f ड्याश थीटा भयो। यतापट्टि अब phi थीटा डिवाइडेड बाई phi ड्याश थीटा हुन गयो। ठीक छ, कुरा बुझ्नु भयो होला मैले यहाँनेरि के भन्न खोजे भनेर। जस यो r नहुन सक्छ, यसलाई अरु नै कुनै एक्सप्रेसनमा लेखौं होला। phi को लागि चाहिँ सपोज यस भयो रे, r ड्याश भनेर लेखौं ल। यो चाहिँ यो r1 भयो, यो r2 भयो रे, r1 यो r2 भयो रे। अब r2 भनेको phi थीटा हुन्छ हैन, r1 भनेको f थीटा हुन्छ। ठीक छ, यही हो। र r1 r2 r ड्याश त हामीले भेटिहाल्यौं। यहाँनेरि अब 1 माइनस f थीटा डिवाइडेड बाई f ड्याश थीटा भयो। यतापट्टि phi थीटा डिवाइडेड बाई phi ड्याश थीटा हुने भयो। यति भ्यालुजहरु आयो। अब यहाँनेरि अल्फा भनेको चाहिँ के हुने रहेछ त? अल्फा इज इक्वल्स टु tan इन्भर्स यहाँनेरि f थीटा इन्टु phi ड्याश थीटा हुने भयो प्लस phi थीटा इन्टु f ड्याश थीटा हुने भयो डिवाइडेड बाई यहाँनेरि f ड्याश थीटा इन्टु phi ड्याश थीटा माइनस f थीटा इन्टु phi थीटा आउने भयो। यति भ्यालुजहरु आउने भयो। यदि दुईटा कर्वहरुले एकअर्कालाई टच गर्छन् भने अल्फाको भ्यालु के हुन्छ? 0 हुन्छ। ठीक छ, अल्फाको भ्यालु 0 भइसकेपछि यहाँनेरि के आउँछ त? f थीटा इन्टु phi ड्याश थीटा इज इक्वल्स टु माइनस phi थीटा इन्टु f ड्याश थीटा हुने भयो हैन। यति भ्यालुजहरु आउने भयो। यसलाई कसरी लेख्न सकिन्छ त भन्दा f थीटा डिवाइडेड बाई phi थीटा इज इक्वल्स टु माइनस तपाईहरुले अब यसलाई यतापट्टि लादा पनि भइहाल्यो हैन। तपाईले यतापट्टि लाएर काम गर्दा नि हुन्छ। f ड्याश थीटा भयो इज इक्वल्स टु माइनस यहाँनेरि phi थीटा डिवाइडेड बाई phi ड्याश थीटा भनेर आउन। अब तपाईहरुलाई किताबमा यहाँनेरि माइनस हुन्छ भनेर लेखा छ, तर अब कन्डिसन्सहरु बेग्ला बेग्लै हुन सक्छ हैन। कन्डिसन्सहरु बेग्ला बेग्लै आउन सक्छ। त्यसैले तपाईहरुले अब अल्फाको भ्यालु एकचोटी phi1 प्लस phi2 पनि आउन सक्छ। अर्को चोटी के आउन सक्छ? phi1 माइनस phi2 पनि आउन सक्छ हैन। तपाईहरुले दुईटै केसमा मानेर गर्न सक्नुहुन्छ। खासै केही पनि त्यहाँनेरि फरक पर्दैन है। दुईटा केसमा काम गर्दा खासै त्यस्तो केही पनि फरक परिरहेको हुँदैन। अब 90 डिग्री भयो भने त के हुन्छ? इन्फाइनाइट आउँछ। इन्फाइनाइट आइसकेपछि यो भ्यालु चाहिँ यो भ्यालु आउने हो यतापट्टि हैन। जो निकाल्न सक्नुहुन्छ तपाईले।
प्लस माइनस दुईटै केसेसहरू आउने भयो यहाँनेरि कस्तो केसेसहरू आउने हो के काम गर्ने त्यही अनुसार डिपेन्ड गर्छ ठीक छ अब यहाँनेरि हाम्रो के छ भने एंगल बिट्विन रेडियस भेक्टर एन्ड टेन्जेन्ट को कुरा छ है एंगल बिट्विन रेडियस भेक्टर एन्ड टेन्जेन्ट हेरौँ अब के हुन्छ होला भनेर सपोज फाइ भनेको हाम्रो के हो रेडियस भेक्टर र टेन्जेन्ट बीचको एंगल हो हामीले अघिदेखि कुरा गरिरहेका छौं r = f थीटा छ है tan फाइ भनेको के हुन्छ r d थीटा बाइ dr भनेर हुन्छ है यहाँनेरि अब sin फाइ भनेको के हुन्छ tan फाइ डिवाइडेड बाइ sec फाइ भनेर लेख्न सकिन्छ tan फाइ भनेको त tan फाइ हुने भइहाल्यो यतापट्टि 1 + tan स्क्वायर फाइ हुन्छ tan फाइ भनेको r d थीटा बाइ dr हुन्छ र यतापट्टि √1 + r d थीटा बाइ dr को स्क्वायर हुन्छ यो भनेको r d थीटा बाइ dr भयो यतापट्टि ds बाइ dr भयो हैन यो त यति नै हुने भयो र ds बाइ dr भेट्यौं हामीले यहाँनेरि r d थीटा बाइ ds हुन्छ sin फाइ भनेको त्यसैगरी अब cos फाइ भनेको के हुन्छ 1/1 + tan स्क्वायर फाइ लेख्न सकिन्छ हामीले हैन cos फाइ भनेको त 1/sec फाइ हुन्छ sec फाइ भनेपछि √1 + tan स्क्वायर फाइ भयो यहाँनेरि अब 1/√1 + r d थीटा बाइ dr को होल स्क्वायर हुन्छ यहाँनेरि 1/ds बाइ dr आउँछ यो भनेको dr बाइ ds हुने भयो ठीक छ त्यही भएर अब यहाँनेरि dr बाइ ds को होल स्क्वायर प्लस हाम्रो r d थीटा बाइ ds को होल स्क्वायर भनेको चाहिँ के हुने रहेछ sin स्क्वायर फाइ प्लस cos स्क्वायर फाइ = 1 हुन जान्छ हैन ठीक छ यहाँनेरि हामीले एंगल बिट्विन रेडियस भेक्टर्सहरुको नि कुरा गर्यौं sin फाइ cos फाइ को के भ्यालुजहरु हुन्छ कसरी भेट्न सकिन्छ भन्ने कुराहरु जस धेरै कन्फ्युज नहुनु होला यो कुराहरुमा जे जति सक्दो प्रब्लम सल्भ गर्ने र त्यो फर्मुलालाई बुझ्न खोज्ने हैन हामीले प्रब्लम सल्भिङको भिडियोजहरु पनि बनाउँछौं त्यसलाई सल्भ गरेर बुझ्न खोज्ने त हो हैन बुझेपछि त तपाईले मजाले काम गर्न सकिहाल्नुहुन्छ यसमा त्यस्तो केही गाह्रो कुराहरु पर्दैन सो यहाँसम्म आज हामीले पोलरको कुरा गर्दै थियौं हैन पोलरमा हामीले के कुराहरु गर्यौं भन्दाखेरि पोलर सब टेन्जेन्ट सब नर्मल कसरी भेट्ने हैन पोलर इक्वेसन के हुन्छ टेन्जेन्टको इक्वेसन के हुन्छ भन्ने कुराहरु हेर्यौं त्यसैगरी आर्क लेन्थ इन पोलर फर्म को बारेमा हेर्यौं दुईटा इन्टरसेक्सन हुँदाखेरि पोलर इक्वेशन्सहरु के आउँछ रेडियस भेक्टर र टेन्जेन्ट बीचको एंगल के हुन्छ भनेर हेर्यौं हैन रेडियस भेक्टर र टेन्जेन्ट बीचको एंगल भनेको फाइ हो फाइ को विभिन्न रिप्रेजेन्टेसनहरु हेर्यौं हामीले कसरी रिप्रेजेन्ट गर्न सकिन्छ कसरी भेट्न सकिएला विभिन्न कन्डिसन्स अनुसार भन्ने कुराहरु हेर्यौं ठीक छ अर्को भिडियोमा चाहिँ हामीले अब लेन्थ अफ परपेन्डिकुलर फ्रम पोल एन्ड टेन्जेन्ट र पेडल इक्वेसन सम्बन्धी केही कुरा गर्छौं है यहाँसम्म तपाईहरुले केही प्रब्लम भने कमेन्ट गर्न सक्नुहुन्छ अथवा 9849595895 मा कल गर्न सक्नुहुन्छ सो थ्यांक यू फर वाचिङ